अब यो पक्राउ पुलिसमा 3 दिन भनेको छ, अब 3 दिन भनेको आज एक दिन, हिजो एक दिन भइहाल्यो, आज एक दिन भोलि, भोलि चाहिँ नि मतलब के भने उनलाई अदालत फेरि अदालत जानु पर्यो लगिन्छ र डरोटीमा छुट्छ, त्यो के ए भोलि नै छुट्छन् र छुटिहाल्छ के के होइन फेरि म्याथ थप गर्ला नि त। दुर्गा प्रसाईलाई बढी राख्नु भनेको रिस्क पनि हो कि ए त्यो कसलाई रिस्क हो? दुर्गा प्रसाईलाई प्रहरीले राख्नु भनेको कसको लागि रिस्क हो? राज्यका रिस्क हो होइन, दुर्गा प्रसाई राज्यको लागि नै थ्रेट भइसकेर भनेको। अब देख्नु हो नि, उसले अराग ला अराग त होइन नि, विदेश जान तयार भएर टिकट काटेर चाहिँ एयरपोर्ट गइसकेका मान्छेहरू आएर चाहिँ दुर्गा प्रसाईको पक्षमा नारा दिए र केही मान्छे गएनन्, बस विदेश पनि जान रोकिए रोकिए र उनको पैसा गयो। दुर्गा प्रसाईलाई यो एउटा उजुरी देखाएर बहाना मात्रै गरियो, यो उजुरीको आडमा दुर्गा प्रसाईलाई अब जेलमै चढाउने षड्यन्त्र हुन्छ। त्यो हुन सक्दैन, इम्पोसिबल, त्यो सम्भव छैन, सम्भव छैन। ओलीले यदि सक्ने हो भने बालेनशाला पनि पक्राउ गर्छन्। बालेनशाला पक्राउ गर्न अलिक विचार गरेर गर्नुपर्छ उनले, त्यो पनि तरिका छ। अब बालेनशालाई पनि पक्राउ गर्छन् ओलीले, र यो किसिमले जो आशाका केन्द्रहरू थिए ती सबैलाई पक्राउ गरेर निमिट्यान नै पार्ने भए भन्ने किसिमको कुरा छ जनताको। राजनीति त्यही त हो नि, पर्फेक्ट राजनीति गर्ने त्यही गर्छ। ओलीको माइन्डको, ओलीको दिमागको पछाडि यो चाहिँ छ कि यी जो अहिले आशाका केन्द्रहरू बनाएका छन् जनता जनताको, यिनीहरूलाई सक्न पाएदेखि यसलाई समाप्त गर्ने त्यो रणनीतिमा छन् ओली। दुर्गा प्रसाईले हिजो मात्रै पनि हामीसँगै के भनेका छन् भने त्यो एउटा उजुरीको आधार त देखाइयो, तर त्यसमाथि टेकेर मलाई ओलीले नै व्यक्तिगत रूपमा रिसिभी सार्ने गरी पक्राउ गरे, उनकै इन्ट्रेस्टमा पक्राउ गरे भनेर गम्भीर आरोप लगाएका छन् क्या। नेपाल यस्तो ठाउँ हो जहाँ तपाईँको पैसा छ, जहाँ मान्छेले ट्रिक गर्छ, जहाँ दोहोरो कुरा गर्छ, त्यो मान्छे जहिले पनि नेता हुन्छ। त्यो किसिमको देश हो यो देश हो, सबभन्दा वर्ग शत्रु, सबभन्दा मुख्य शत्रु ओली भएको थियो दुर्गा प्रसाईको। ओली नै, ओलीले व्यक्तिगत रिसिभीको आधारमा व्यक्तिगत रूपमा एक लिएर दुर्गा प्रसाईलाई अब जेलमै चढाउने षड्यन्त्र गर्दैछन् भन्ने कुरा छ। होइन, ओलीले चाहिँ नि चढाउने षड्यन्त्र गरे भए यो बाटो आउँदैन थिए। साधारण कुरोमा लगेर जेलैमा चढाउने भनेको त ज्यान मारे होइनन् उनले, कसैको मतलब के भन्यो सम्पत्ति खाएका होइनन्, भरे भोलि रवि लामिछाने पक्राउ पर्छन् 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 किन पर्नु। उनको चाहिँ केही न केही इनोसेन्ट चाहिँ मतलब ती मतलब के भने जोशी परे डिआइजी, भोलि र पर्सिमै छुट्छन् छुट्छन् छुट्छन्, के लामो चिजै होइन नि। होइन तपाईँले एकदम मजाले बुझेर, बुझेर के अब उसको सफ्टनेस नै छ केपीको, दुर्गापट्टि दुर्गा प्रसाईप्रति केपी ओलीको सफ्टनेस छ, सफ्टनेस सफ्टनेस छ। बल्ल बल्ल त्यत्रो नेताहरूको तारो भएको कुरालाई छोड्छन् होला त भने छोड्छन् सर्वसाधारण। अब तपाईँ जबरजस्ती मेरो मुखबाट चाहिँ 1 वर्ष कैद हुन्छ भन्नु चाहनुहुन्छ भने भनिदिन्छु म। होइन होइन, मेरो आशय कति के मात्रै हो भने भोलि मैले पर्सि अन्तर्वार्ता गर्दा र पर्सि दुर्गा प्रसाई ठिक नछुट्दै गर्दा तपाईँको विश्लेषण फेल नखाओस् भन्ने मात्रै हो क्या। ठिकै छ, तपाईँको विश्वसनीयता जनतालाई रहिरहोस् भन्ने मात्रै। 3 दिनको सट्टा 4 दिन होला, 4 दिन सट्टा 5 दिन होला, 7 दिन 8 दिन पनि हुँदैन कि। रविले आफ्नो चाहिँ मतलब के भने अनुयायीहरूलाई, आफ्ना भरौटे झोलेहरूलाई यो कुरा सिकाएको छ, तपाईँले भनेको कुरा एक्ज्याक्टली हो, लक्ष्य चाहिँ हो त प्रतिवेदनमा भएको। त्यो प्रतिवेदनमा के भएको छ भने तपाईँसँग आजभन्दा मेरो करिब 1 वर्ष अगाडिको अन्तर्वार्तामा हुनुपर्छ, रवि लामिछाने 2084 प्रधानमन्त्री बन्छन् र बन्नुपर्छ तपाईँले भनेको, मेरो युट्युबमा सुरक्षित छ त्यो भिडियो, तपाईँले बोलेको कुरा। त्यस्तो मान्छेलाई तपाईँले 77-78 चिनिसक्नु भएको रहेछ, किन प्रधानमन्त्री बन्छन् र बन्नुपर्छ भन्नु? अब महेश बस्नेतले अब भक्तपुरमा टिकट आश्न गर्दा हुन्छ, एमालेको पाउँदैन, एमालेको पाउँदैन, एमालेकोबाट पाउँदैन, पाउँदैन। दर्शकबिन नमस्कार, पछिल्लो समय विकसित समसामयिक राजनैतिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नको निमित्त उपस्थित भएका छौँ। स्क्रिनमा देखिरहनु भएको छ चर्चित व्यक्तित्व युग पुरुष भरत जङ्गम सर, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। अब समसामयिक विषयवस्तुमाथि अत्यन्तै खरो र तीखो टिप्पणी गर्नुहुन्छ यहाँले। अब हिजो मात्रै दुर्गा प्रसाई पक्राउ परेका छन्, करिब 4 दिन अगाडि पक्राउ पुर्जी जारी भयो र प्रहरीलाई दुर्गा प्रसाईलाई पक्राउ गर्न पनि हम्मे हम्मे पर्यो, कतै न प्रहरीले पक्राउ नै गर्न सक्दैन कि भन्नेसम्मको अवस्थामा पुगिसकेका थियो। तर उनको घरको गेट फोडेर, भर्याङ चढेर गेट फोडेर उनलाई अन्तत पक्राउ गर्यो, यो प्रकरणलाई कसरी हेर्नु भएको छ यहाँबाट सुरु गरौँ। होइन, अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि त जसरी पनि प्रहरीको काम पक्राउ गर्ने हो, र वास्तवमा पक्राउ पुर्जी जारी भनेर थाहा पाइसकेपछि आफै गएर हाजिर हुँदाखेरि केही फरक पर्दैन थियो। दुर्गाजीले, दुर्गाजी राम्रो मान्छे हो, राम्रो अभियान लिएर हिँड्या हो,
मैले पनि उनलाई समर्थन गरेको छु है. ठिक छ, उनलाई चाहिँ नि मतलब के भने मान्छेहरूले अनेक किसिमबाट फसाउनुको लागि रासोपाको एउटा केन्द्रीय सदस्य सङ्ग्रोला के ज्वाला सङ्ग्रोला भन्ने एउटा लेडीले चाहिँ नि साइबर क्राइम अन्तर्गत उजुर गरिछन्. त्यो साइबर क्राइम चाहिँ चलाउने पुलिस भोटाइटीमा र त्यही अन्तर्गत चाहिँ नि उनलाई चाहिँ पक्राउ पुर्जी दिएको हो. अब यो पक्राउ पुर्जीमा 3 दिन भनेको छ. अब 3 दिन भनेको आज एक दिन, हिजो एक दिन भइहाल्यो, आज एक दिन, भोलि भोलि चाहिँ नि मतलब के भने उनलाई अदालत लगिन्छ र धरोटीमा छुट्छ. भोलि नै छुट्छन् र छुटिहाल्छ के के होइन, फेरि म्याथ थप गर्ला नि त 28 दिनसम्म त राख्न. बुझ्नुपर्ने कुरा त्यही हो, बुझिसकेका छ होइन, हेर्नुपर्ने कुरा त्यही हो. ज्यादै चाहिँ गहिरो भए पनि 24-25 दिन चाहिँ राख्छ होइन. फेरि दुर्गा प्रसाईलाई बढी राख्नु भनेको रिस्क पनि हो कि. त्यो कसलाई रिस्क हो? दुर्गा प्रसाईलाई प्रहरीले राख्नु भनेको कसको लागि? राज्यका रिस्क हो नि. हेर्नुहोस् तपाईँको चाहिँ नि आज चाहिँ तपाईँको चाहिँ मतलब कि विदेश उड्न गएका चाहिँ नेपालीहरू धेरैले चाहिँ मतलब के प्लेनको कुनै छोडेर चाहिँ नि जिन्दाबाज मुर्दाबाज गरे होइन. दुर्गा प्रसाई राज्यको लागि नै थ्रेट भइसकेर अब देख्नु हो नि. उसले हराए ला हराएको त होइन नि, विदेश जान तयार भएर टिकट काटेर चाहिँ एयरपोर्ट गइसकेका मान्छेहरू आएर चाहिँ दुर्गा प्रसाईको पक्षमा नारा दिए र केही मान्छे गएनन्. विदेश पनि जान रोकिए र उनको पैसा गयो, तर पनि दुर्गा प्रसाईको लागि बसे. अब किन बसे त्यो पछि थाहा हुन्छ. हेर्नुहोस्, त्यसैले के छ भने दुर्गालाई फेरि हिजै बेलुका चाहिँ मतलब कि लगेर वीरस्थल भर्ना गरियो. उनको ब्लड प्रेसर हाई देखाए अरे. हाई भनेर तपाईँ कति हुन्छ र 30 भन्दा बढी देखिने बित्तिकै हाई भनिदिइहाल्छन् होइन. त्यस कारण फेरि अलिक महत्त्वपूर्ण व्यक्तिहरूलाई केही न केही भनेर अस्पतालमै राख्ने चलन पनि छ. उनी फेरि मतलब के भने एउटा स्वास्थ्य एउटा हस्पिटलको व्यवसायी पनि हुन्, मेडिकल व्यवसायी पनि हुन् र उनलाई चाहिँ विशेष सबैले चिन्छन्, राम्रो गर्छन्। अहिलेसम्म उनले नराम्रो कसैलाई गरेर देखिया छैन, त्यस कारणले उनलाई चाहिँ नि सम्मानपूर्वक नै लग्या होला जस्तो लागेको छ मलाई. त्यहाँ ठिक छ, त्यो मतलब के भने भोलि अथवा पर्सि अदालत पेस गरे पनि ढरोटीमा छुट्छ. भोलि र पर्सिमै छुट्छन्? छुट्छन् कि लामो चिज होइन नि. होइन, तपाईँले एकदम मजाले बुझेर मतलब भनौँ न, केपी शर्मा ओलीलाई चोर देश छोड भनेर कराउने युवालाई केपी शर्मा ओली स्पेसल गृहमन्त्रीलाई भनेर ल यिनीहरूलाई कारवाही गर भनेर चाहिँ आदेश हुकुमै भनौँ न दिएकोलाई त 2 दिनपछि तपाईँको 9,000 छोडे, 9,000 ढरोटी भएकै छोडेनन्. होइन, तर दुर्गा प्रसाईमाथि त गम्भीर अपराध कहाँ गम्भीर, के गम्भीर हुन्? साइबर क्राइम पनि गम्भीर हुन्छ. कुरो के छ भने तपाईँको कुनै एउटा व्यक्तिले के अरे कान्तिपुरको चाहिँ लोगोमा एउटा स्पेसल चाहिँ मतलब फेक न्युज बनाएछ, त्यो हालिदिएछ अनलाइनमा आएको भने उसले नि पत्याएर चाहिँ त्यही कुरो बोलिदियो. उसको त केही दोषै छैन, त्यो मूल दोषी त फेक न्युज बनाउने भयो नि त. होइन, यहाँ कतिपयले के भन्दैछन् भने दुर्गा प्रसाईलाई यो एउटा उजुरी देखाएर बाहना मात्रै गरियो, यो उजुरीको आडमा दुर्गा प्रसाईलाई अब जेलमै चढाउने षड्यन्त्र हुन्छ. त्यो हुन सक्दैन, इम्पोसिबल, त्यो सम्भव छैन, सम्भव छैन. धेरैको त यो किसिमको विश्लेषण छ अहिले, धेरैको छ, मेरो छैन त बताइहालेँ नि. अब हेर्नुहोस् न, 3-4 दिनमा मतलब छुट्छैन. तर ओली वृद्ध जसरी दुर्गा प्रसाई खनिएका थिए, तपाईँलाई थाहा छ त, सबभन्दा वर्ग शत्रु, सबभन्दा मुख्य शत्रु ओली भएको थियो दुर्गा प्रसाईको. ओली नै, ओलीले व्यक्तिगत रिस्पीको आधारमा व्यक्तिगत रूपमा एक लिएर दुर्गा प्रसाईलाई अब जेलमै सडाउने षड्यन्त्र गर्दैछन् भन्ने कुरा छ. होइन, ओलीले चाहिँ नि सडाउने षड्यन्त्र गरे भए यो बाटो आउँदैन थिए. रासोपाको मान्छेलाई उजुर गराएर यो बाटो हिँड्दै हिँड्दैन थियो. उनको बाटो धेरैवटा थियो. ओलीले चाहेको भए प्राइम मिनिस्टर हुन्, उनले धेरै बाटो प्रयोग गर्न सक्थे. होइन, उनले सक्थे होला, तर ओलीले गरे जस्तो नि नदिखियोस्, अर्कोले गरेको आधारमा त्यसलाई नै ठेलिदिने थिए. अनि त्यस कारण रणनीति त हुन सक्छ नि. सुन्नुहोस् न, अब साधारण कुरोमा लगेर जेलैमा सडाउने भनेको त ज्यान मारे होइनन्, उनले कसैको मतलब के भन्यो सम्पत्ति खाएका होइनन्. त्यो तपाईँ हाम्रो विश्लेषण पो छ, सत्तामा बस्ने मान्छेलाई, राज्य सत्ता भएको मान्छेलाई जे गर्दै पनि हुन्छ त. प्रजातन्त्र कानुनको 12 सिङ रे क्या, जता घुमाए पनि हुन्छ, जे भने पनि हुन्छ अरे. जतिसुकै 12 सिङ भए तापनि कानुनको पनि आफ्नो व्याख्या हुन्छ, त्यसको लिमिटेसन हुन्छ. जस्तो अस्ति केपी चोर देश छोड भनेर
केटाहरूले चाहिँ उफ्री उफ्री चाहिँ नारा लगाए, केपीलाई कत्रो इन्सल्ट भयो, कत्रो बेइज्जत भयो, अहिले चाहिँ तपाईँको चाहिँ मतलब के भने धरोटीमा छुट्यो त सिडिओ गएर त्यसलाई र यसलाई एउटै एउटै त्योभन्दा हल्का हो होइन दुर्गा प्रसाई त आज होइन क्या, विगत दुई तिन वर्षदेखि सुन्नु न सुन्नु न विगत दुई तिन वर्षदेखि निरन्तर रूपमा ओली विरुद्ध कसरी खनिया छन् तपाईँलाई थाहा छ त? होइन थाहा भए पनि तपाईँको ओलीले चाहिँ ओलीले फेरि उख इख कति लिन्छन्, होइन इख इख त कति लिन्छन् भन्ने कुरा त तपाईँको चाहिँ भीम रावललाई हटाएबाट देखिहाल्यो नि, होइन घनश्यामलाई हटाइयो, भीमरावलाई हटाइयो, दस भाइहरू एमालेमा कहाँ पुगेका छन् त्यहाँबाट देखिन्छ, देखाइयो, प्रचण्डलाई चाहिँ मतलब के भने नुरीमुन्टी नलगाइदियो, होइन यही रविलाई काखमा लिएर चाहिँ दुध खुवायो, अहिले फेरि फालिरहेछ, होइन त्यो त देखिया छ। तर पनि तपाईँको के हुन्छ भने नर्मल मतलब कानुनको चाहिँ व्याख्या गर्दा यो चाहिँ केस त्यति जटिल र त्यति गम्भीर होइन, यति अब यहाँ अर्कोमा जाउनु भयो होइन, घुमाउन त जता घुमाए नि सकिन्छ नि त भने तपाईँ हाम्रो विश्लेषण हो ल ठिक छ, तपाईँ हामीले निष्पक्ष भएर हेर्दा त्यही हो, तर सरकारले राज्यले चाह्यो भने त दुर्गा प्रसाईमाथि त षड्यन्त्र गर्न सक्छ नि, देख्नु भएन दुर्गा प्रसाई गणतन्त्रको लागि नेताहरूको लागि व्यवस्थाको लागि सबैको लागि तारो भएको छ नि त अहिले, होइन उसलाई चाहिने मतलब के भनेदेखि हाल्न सकिन्थ्यो कति बेला भने जतिखेर उसको हतियार सर्वोच्चमा बरामद भयो त्यतिखेर हाल्न सकिन्थ्यो उसलाई खरखाजान ऐनमा, है मजासँगले दुई तिन वर्ष जेल हाल्न सकिन्थ्यो, होइन त्यतिखेर पनि हालेन। अब दुर्गा प्रसाईले धेरै राम्रो नराम्रो धेरै कामहरू गरेका छन् होइन, सरकारले मतलब यसलाई चाहिँ नि किन ध्यान दिएको छ नि घरासी कुरो जस्तो भएको छ, केपी शर्मा ओली बाजे मेरो बा हजुरबाउ पनि भन्छन् हो कुमाई कुमाई हुन्, एउटै गाउँका हुन्, एउटै ठाउँका हुन्, हिजो 10 करोड रुपियाँ मतलब के भनेदेखि चुनावमा खर्च गरेको हो भनेर पनि भनेकै छन्, त्यो त्यही 10 करोड रुपियाँ खर्च गरेको छु भनेकै आडमा यिनलाई 1 वर्ष कैद दिन सक्छन्, त्यतिको आडमा त्यसले भनेको छ नि त 10 करोड मैले केपीलाई डाइरेक्ट दिएको छु चुनावमा भनेको छ, त्यस कारण केपीले यता गरेनन्, उसको सफ्टनेस नै छ केपीको दुर्गापट्टि, दुर्गा प्रसाईप्रति केपी ओलीको सफ्टनेस छ, पछि गएर दुर्गा प्रसाई यिनीहरू चाहिँ मतलब के भने कुमाई घुमाई केसको चाल भन्छन् नि है, त्यसैले यिनीहरू झगडा गरे जस्तो हजुरबाउ र नाति झगडा गरे जस्तो गर्छन्, पछि अन्तमा गएर यिनीहरू राम्रो मिलेर चाहिँ तपाईँको चाहिँ काम गर्न सक्ने सम्भावना देखाएको छु मैले, अब त्यो पछि गरौँ न त मलाई भनेपछि दुर्गा भोलि या पर्सि छुट्छन् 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 तपाईँले आज भन्दै हुनुहुन्छ भोलि या पर्सि छुटेनन् भने नि तपाईँको विश्लेषण त फेरि फेल खान्छ नि, फेल खान्छ के भयो त, म पनि त एउटा विश्लेषक नै हो, म चाहिँ न्यायाधीश हो होइन, तपाईँले यो विषयको गम्भीरतालाई गम्भीरतालाई मतलब राख्नै मिल्दैन, उसलाई चाहिँ मतलब के भने 4-5 10,000 15,000 रुपियाँ चाहिँ डरोटीमा छोड्नुपर्छ, बल्ल बल्ल पाएको कुरालाई बल्ल बल्ल त्यत्रो नेताहरूको तारो भएको कुरालाई छोड्छन् होला त भने छोड्छन् सर्वसाधारण अब तपाईँ जबरजस्ती मेरो मुखबाट चाहिँ 1 वर्ष कैद हुन्छ भनेर भन्नु चाहनुहुन्छ भने भनिदिन्छु म, होइन होइन मेरो आशय कति के मात्रै हो भने भोलि मैले पर्सि अन्तर्वार्ता गर्दा र पर्सि दुर्गा प्रसाई ठिक नछुट्दै गर्दा तपाईँको विश्लेषण फेल नखाओस् भन्ने मात्रै हो क्या, ठिकै छ तपाईँको विश्वसनीयता जनतालाई रहिरहोस् भन्ने मात्रै, 3 दिनको सट्टा 4 दिन होला, 4 दिन सट्टा 5 दिन होला, 7 दिन 8 दिन पनि हुँदैन कि, यति बुझ्नुहोस् कुरा जस 28 दिन राख्दैन 24 दिन ए अच्छा 24 दिन राख्दैन दुर्गाले चाहिँ के भनेको छ 24 दिन राख्ने यिनीहरूको अधिकार हो, 24 दिन राख्न सक्ला नि त्यसपछि मैले देखा जाएको पनि भइरहेको छु उसले फेरि 24 दिन राख्दैन राख्ने केसै होइन नि यो। तर सुन्नु न दुर्गा प्रसाईले हिजो मात्रै पनि हामीसँगै के भनेका छन् भने त्यो एउटा उजुरीको आधार त देखाइयो तर त्यसमाथि टेकेर मलाई ओलीले नै व्यक्तिगत रूपमा ऋषि सार्ने गरी पक्राउ गरे उनकै इन्ट्रेस्टमा पक्राउ गरे भनेर गम्भीर आरोप लगाएका छन् क्या उनले, होइन होइन छैन गम्भीर आरोप लगाएका पनि यिनीहरू भित्रभित्र मिलेकै छन् है र दुर्गाको लागि कडा भएको छैनन् केपी के आधारमा भन्ने हुनुहुन्छ एमा, अब यिनीहरू झापाली हुन् आम्ने सामने हुन्छन् आफ्नै दाजुभाइ त काटमार गर्छन्, अब तपाईँ आफ्नै दाजुभाइ त काटमार गर्छन् कहाँ झापाली एउटा जिल्लाको नाता लाएर तपाईँ झापालीको जाल तपाईँलाई थाहा छैन नि के तपाईँ कहाँको भन्नुहोस् त म रामेछाप हो रामेछापलाई दुर्गा प्रसाई पनि हिजो चाहिँ रामेछाप के सबैभन्दा सोझो मतलब बासिन्दा भने रामेछाप काभ्रे बुझ्नु 1 नम्बर 2 नम्बर 4 नम्बर पछि बदमास हुन्छन् 4 नम्बर 5 नम्बर 6 नम्बर त्यो झापा भेगे हिसाबले यतातिर नजाऊ भनेपछि दुर्गा प्रसाई पर्सि छुट्छन् होइन तर धेरैले चाहिँ के भन्दा छन् भने सामाजिक सञ्जालतिर विश्लेषकहरूले यताउता सबैतिर हेर्ने हो भने यति बेला ओली अमेरिकामा छन्
अमेरिकामा हुँदै गर्दाखेरि ओलीले व्यक्तिगत रूपमा गरे जस्तो नदेखिने गरी उहाँ बसेर यहाँनिर निर्देशन दिइरहेछन् यस्तो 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 गर्नु भनेर, ताकि दुर्गा प्रसाईलाई पनि त्यो नपरोस् कि ओलीले व्यक्तिगत रूपमा गरे राखेका छन् यहीँ, त्यो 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 किसिमको रणनीति खेलिराखेका छन्। तपाईँको विश्लेषणले त्यो बतायो, त्यो देख्यो, मेरो विश्लेषणले देखेन यति यो कुरा। मैले अब मेरो भने ठिक कि तपाईँको भने ठिक, अब रिजल्ट आइहाल्छ एक हप्ता डेढ हप्ता ठिक छ ल यो विषय भयो। जस्तो हिजोबाट चाहिँ राजनीति फेरि अलिकति एक्कासी अलिकति एकदम चलायमान भयो क्या, जस्तो हिजै दुर्गा प्रसाई पक्राउ गरे, हिजै फेरि राजसपाको पार्टी कार्यालयमा रवि लामिछानेलाई पक्राउ गर्ने भनेर प्रहरी गयो, पार्टी कार्यालय नै घेराउ गर्यो, तर पछि राजसपाका कार्यकर्ताहरू यसरी उपस्थित भयो कि प्रहरी ब्याग जान बाध्य भयो। के हो खास, एकै दिनमा त्यो किसिमको उथलपुथल हुने गरी भयो, के हो खास यो? यो के हो भने तपाईँको यो सूर्य थापाको अध्यक्षतामा संसदीय समिति गठन भयो, उसले रिपोर्ट गर्यो, त्यो संसदीय समितिमा राजसपाको शिशिर खनाल खनाल पनि थिए, उनले पनि त्यो सबै चाहिँ नि मतलब के भने सही गरेका छन् त्यो के अरे प्रतिवेदनमा। भनेपछि प्रतिवेदनमा जे लेखेको छ त्यो कुरो चाहिँ नि राजसपाले नि मानेको छ भन्ने कुरा प्रश्न भयो नि त, होइन भयो नि? उसले नमाने भए डोट अफ डिसेन्ट, मलाई यो मन पर्दैन भनेर लेख्न सक्थ्यो, उसले लेखेन। नलेखिसकेपछि मतलब के भने उसले कति बुझ्यो कति बुझेन उसको खोपडीमा होला, होइन? अब त्यो मान्छेले के भन्यो बाहिर आएर भने ल क्लिन चिट भयो, मतलब के भने भ्रष्ट के अरे सहकारीको चाहिँ ठगीमा चाहिँ रविजीले राख्न सकेन यो प्रतिवेदनले भनेर फ्याट्टा बोल्ने बित्तिकै रविहरू बुरक्क उफ्रेर ल क्लिन चिट पायौँ भने कस्तो भयो भने तपाईँको कागले कान लग्यो छाया छैन, कान कान छाम्नु छैन दौडिया छ कागपट्टि दौडे। अब हेर्नुहोस् त्यहाँ त तुरुन्तै उनीहरूले पत्रकार सम्मेलन गरेर, जबकि बाहिर आएको छैन सबै कुरा, तुरुन्तै पत्रकार सम्मेलन गरेँ, है मैले त क्लिन चिट पाएँ ल हेर्नुहोस् भनेर उफ्रेँ रवि। रविको सँगसँगै बुद्धिजीवी भनौँदा होइन मन्त्री भागा, दुई चारजना उसका झोलेहरूले पनि बोले, सबैले बोले होइन, रवि लामिछानेले क्लिन चिट पाएका होइन, होइन नि त कहाँ हुन्छ, होइन प्रतिवेदनले के भन्यो भने फेरि छोड तपाईँ क्लिन चिट पाएको हो कि होइन भन्ने विषयमा त हामी पहिले त टुङ्ग्याउनु पऱ्यो नि। अङ्ग्रेजीमा क्लिन चिट भनेको, नेपालीमा के क्लिन चिट भनेको? सफाई पाए हो, सफाई कहाँ पाएको छ त? उनले 96 लाख करोड रुपियाँ अपचलन गरेको छन् त्यहाँ आएको छ र त्यस कारणले चाहिँ यसमा दोषी छन्, यिनलाई कारवाही गर्नुपर्छ भनेर नाम किटान गरेर चाहिँ कारवाहीमा पठाएको छ मन्त्री परिषदले, त्यसमा गरिसक्यो। यस्तो प्रतिवेदनमा के रहेछ भने, जुन सहकारीबाट गोर्खा मिडियामा पैसा आयो भनेको रवि लामिछानेको नाममा आएको छैन, जीबी राई लगायतहरूको नाममा आएको छ गोर्खा मिडियामा। गोर्खा मिडियामा रवि लामिछाने एमडी भएका नाताले चेक काटेर कर्मचारीलाई दिनुहोला, चेक काटेर सामान खरिद गर्नुहोला, ती यावत कुराहरू त्यही पैसा मार्फत चलाए, त्यस कारण चाहिँ रवि लामिछानेले क्लिन चिट पाएको छैनन् भन्ने एक थरीको तर्क छ। तपाईँले यो भाषा के बोल्नु भने रविले आफ्नो प्रतिवेदनमा भएकै भाषा यही हो, होइन छोड्नुहोस् के हो प्रतिवेदनमा भएको भन्नुहोस् त। रविले आफ्नो चाहिँ मतलब के भने अनुयायीहरूलाई आफ्ना भरोटे झोलेहरूलाई यो कुरा सिकाएको छ, तपाईँले भनेको कुरा एक्ज्याक्टली हो। ल के चाहिँ हो त प्रतिवेदनमा भएको त्यो? प्रतिवेदनमा के भएको छ भने गोर्खा मिडियाको नाउँमा फलानु फलानु पाँचवटा चाहिँ मतलब के भने सहकारीबाट पैसा आएको छ, ब्याङ्क खाता यो खातामा जम्मा भएको छ, खातै नम्बर छ, त्यो खाताको सञ्चालक रवि समेत छन्, तिनजना मध्ये रविले पनि सिग्नेचर गर्दा पनि खाता सञ्चालन हुने भएको होला, रविले मात्रै गएर छन् सबै खाता। अब छवि लाल जोशी भन्ने एकजना पूर्व डिआइए छन्, हिजै पक्राउ परे, उनी त एमडी पनि होइनन्, उनी त सञ्चालक मात्रै हुन्, होइन? सञ्चालकमा को को थिए र जीबी राई, त्यही छवि लामिछाने, छवि जोशी, छवि लाल जोशी, रवि लामिछाने, यो तिनजना चाहिँ मतलब के भने तपाईँको सञ्चालक हुन्। त्यहाँ दुईवटा हुन्छ, सञ्चालकको भूमिका बेग्लै हुन्छ, त्यो मालिक हुन्, एमडीको भने नोकर हो, एमडीको भूमिका बेग्लै हुन्छ, तर एउटै चाहिँ नि एमडी एउटै सञ्चालक भएपछि त्यसको जिम्मेवारी अझ बढी हुन्छ। यहाँ कुरा चाहिँ त्यो अमुक व्यक्ति तपाईँ गएर चाहिँ एमडी भइदिए भए तपाईँलाई केही मतलब थिएन, पैसा व्यक्तिगत रूपमा लगानी गरेर त होइन नि, उनले त स्विट सेयर नै ल्याएको हुन्, स्विटले गरेको लगानी। स्विट सेयर भने नेपालमा कहाँ छ कानुन बताइदिनुहोस् तपाईँ? अब कानुन छ छैन, उनले लिए, उनले लिए होइन, उनको गफ तपाईँले सुन्नुभयो त्यति हो, उनले लिए होइन, उनको कम्पनीले त दिएछ नि त उनलाई, कसरी दियो? पैसा त तिर्कन दिन्छ,
कागज गराएर पैसा तिरेर देखाउनु भएन, त्यही पैसा त आएको छ उसको दाउमा अनि चुप जम्मा भएको छ। गफ नदिनुहोस् न, धेरै जानेर बुझेर ऐन पल्टाएर काम गर्नुहोस् कि तपाईँहरू मिडियाले। स्विट सेयर, स्विट सेयर, त्यो स्विट सेयर भनेको रविको मुखबाट निस्किएको चिज हो, अनि तपाईँ त्यही सपोर्ट गर्दै जानुहुन्छ। होइन, कम्पनीकोले अरूले पनि भनिरहेको छन् 15% स्विट सेयर रवि लामिछानेले, जुन रवि लामिछानेको फेस भ्यालु छ, जुन उनको ब्रान्ड छ। के ब्रान्ड छ भने रविको ग्यालेक्सी टिभी हेर्नुहोस् तपाईँले। म अरू केही भन्दिनँ, रवि लामिछानेको ब्रान्ड 2079 निर्वाचनको 12,00,000 मत, के भन्नुहुन्छ? कसको ब्रान्डको 12,00,000 मत हो? 79 हुनखेरि ग्यालेक्सी आइसकेको छ, बुझ्नुभयो? मैले ग्यालेक्सी छोडिसकेको थिएँ उनले 79 त्यही त भने ग्यालेक्सी आइसकेको छ भन्दैछु, ग्यालेक्सी छोलिसक्यो हो। ग्यालेक्सीको ब्रान्ड पनि त रवि लामिछानेकै ब्रान्डमा टेकेर न भने हो। सुन्नुहोस्, यो कुरो के हो भने रविलाई सबै नेपालीले चिनेको छ, त्यही नै उनको ब्रान्ड हो है। के को ब्रान्ड? फटा भन्ने ब्रान्ड, मैले त उसलाई फटा भनेर चिनेको छु, अनि त्यही हो ब्रान्ड। ल बताउनुहोस्। होइन, सबैको आफ्नो तरिका हुन्छ चिन्ने, सबै त्यसैले आफ्नो चिन्ने तरिका हुन्छ। रविले जीवी जस्तो एउटा सोझो राईलाई म प्रधानमन्त्री बन्छु त 1-2 अरब खर्च गर्न तयार हुन्छस् भने त्यो सम्पूर्ण चाहिँ तेरो समस्या समाधान गर्छु, पैसा हाल भनेर जीवीले फसाएको। त्यो टिभी खोल्नुभन्दा अगाडि के रणनीति हो यो राजनीतिमा आउनेदेखि लिएर यी यावतहरू सबै कुराहरू? त्यही पैसाबाट त राजनीति स्टार्ट भयो उसको, रविको। नत्र रविसँग के पैसा दियो? होइन, सुन्नु न, जस्तो रविसँग अमेरिकाबाट आउँदा कति पैसा थाहा छ तपाईँलाई? मलाई थाहा थिए, थाहा छ, 4 रुपियाँ थिएन। ल बताउ, हो र, अमेरिका बसेर त्यत्रो, अनि अमेरिकामा गए त सपनाको देश भने, सपनाको पैसा कमायो होला, काम गरे होला, मेहनत गरे होला। उनी जतिखेर जन्मे नि त्यतिखेर म अमेरिका बसेर आएको मान्छे, कुरो हुनु। त्यस कारणले अमेरिका सपनाको देश पनि होइन। होइन, यस्तो हो नि त, नेपालमै पनि त नकमाउनेहरू पनि छन्, राम्रै कमाउनेहरू, फटाइ गर्ने चाँडो कमाउँछ, फटाइ नगर्ने ढिलो कमाउँछ। अब जीवी एउटा फटाइ गर्ने मान्छेहरू छ, हार बोकेर आयो। सुन्नु है, एकछिन है, मलाई एउटा कहाँनिर भने, जस्तो तपाईँले अघि के भन्नु भने ग्यालेक्सी टिभी खोल्नु भनेकै त्योभन्दा अगाडि नै उनीहरूको चाहिँ यो रणनीति बनिसकेको थियो कि ग्यालेक्सी टिभी खोल्ने, त्यसमा एउटा ब्रान्ड बन्छ, एउटा भ्यालु देखिन्छ, त्यसको आधारमा टेकेर राजनीतिमा जाने, तपाईँले यो भन्नुभयो होइन? तर त्योभन्दा अगाडि जति बेला उनलाई शालिग्राम पुडा सैनिकको केस लाग्यो, चितवनमा उनी हिरासतमा पुगे, त्यहाँनिर जुन किसिमको माहौल बन्यो, उनी चाहेको भए त त्यति बेलै राजनीतिमा आउन सक्थ्यो त। त्यो ग्यालेक्सी टिभी खोलिरहनु पर्ने, त्यत्रो झन्झट गरिरहनु पर्ने कारण के थियो? तपाईँले यो कसरी मेल खायो भन्नुहोस् त। जतिखेर उनी चितवनमा जेलमा परेका थिए, मैले पनि सिम्पाथी राखेर उनलाई भेट्न पठाएको थिएँ मान्छे, बुझ्नुभयो? र उसले चाहिँ किन बुवा आउनु भएन, उहाँ आइदिएर बेसुन्थ्यो भनेर त्यहाँ जेलबाट बनाएको थियो। तपाईँले त एउटै टिभीमा नि काम गर्नुभयो के अरे, News 24 हो त, सँगै काम गरियो है। म बिहान गर्थेँ, उनी बेलुका गर्थे, त्यस कारण उनी मेरो मित्र हुन्, साथी थिए, तर अहिले छैनन्। अहिले उनी वास्ता पनि गर्दैनन्, म पनि वास्ता गर्दिनँ। उनको सम्पूर्ण कुराहरू, यो दोहोरो नीतिहरू, दोहोरो डबल स्ट्यान्डर्डहरू मलाई थाहा छ होइन। त्यस कारणले चाहिँ म मात्र होइन, उसको दाजु नै चिडिया छ उसँग, तर हरिशरण गरेरसँग कुरा गर्नुहोस्, उसको आफ्नै दाजु, हामीले अन्तर्वार्ता नै गरेका छौँ चिडिया, अनि उसको अर्को माइलो दाइलाई गएर भन्नुहोस् त, गाउँमा छ, काभ्रेमा है। त्यसैले यो रवि भने कस्तो मान्छे हो भने, युज एन्ड थ्रु हुन्छ नि, कलम लेख्यो त्यो। तपाईँ यो कुरा कहिले थाहा थियो, रवि यो किसिमको, यस्तो किसिमको व्यक्ति हो भन्ने कुरा? जब उसले चाहिँ यो चाहिँ ग्यालेक्सी टिभी खोलेर, मतलब जब खुट्टो घुम्न थाल्यो, करोडको गाडी चढ्न थाल्यो, त्यसपछि त्यो भनेको 77-78 कुरा होइन त। ल, म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँसँग आजभन्दा मेरो करिब 1 वर्ष अगाडिको अन्तर्वार्तामा हुनुपर्छ, रवि लामिछाने 2084 प्रधानमन्त्री बन्छन् र बन्नुपर्छ तपाईँले भनेको, मेरो युट्युबमा सुरक्षित छ त्यो भिडियो, तपाईँले बोलेको कुरा। त्यस्तो मान्छेलाई तपाईँले 77-78 चिनिसक्नु भएको रहेछ, किन प्रधानमन्त्री बन्छन् र बन्नुपर्छ भन्नु? अब त्यो चाहिँ नि मलाई चाहिँ नि तपाईँलाई चाहिँ देखाउनुहोस् है, कुन समयमा कस्तो कुन सन्दर्भमा मैले बोलेँ छ मसँग भिडियो, अहिले देखाउँ, अहिले देखाउँदा नि हुन्छ, अहिले देखाउँदा नि ल, म अहिले देखाउँछु हगि। तर मैले चाहिँ कुन सन्दर्भमा, के प्रश्नको सन्दर्भमा मैले भने होला, यो नेपाल फटाले चलाउने देश हो, ऊ फटा नम्बर 1 हो। होइन, तपाईँले त्यसो भन्नुभएको छैन, तपाईँले के भन्नुभएको छ भने,
मलाई याद छ अझै पनि तपाईँले त्यति बेला भन्नुभएको रविको जुन किसिमको माहौल देखियो, जुन किसिमको उनले मत ल्याए, जुन किसिमको क्रेज छ, यही किसिमको क्रेज, यही किसिमको माहौलले रासोपाले 2084 सबै पत्ता साफ गर्छ, उनी प्रधानमन्त्री बन्छ भन्नुभएको छ। यही भाषा हो, मैले उसको फेभरमा भने होइन, त्यसपछि उसको एगेन्स्टमा बोले हो, यही कुरो उसको एगेन्स्टमा होला। उसले सबैलाई सर्ट गर्न सक्छ, उसले डबल स्ट्यान्डर्ड उसले गर्छ, पैसा पनि ल्याउँछ र उसले सबैलाई सिद्धाइन्छ, त्यो भने होला। मैले उसको फेभर, ऊ राम्रो मान्छे भनेर मैले कहिले भने छैन। ऊ राम्रो मान्छे कहिलेसम्म थियो भने जबसम्म ऊ चाहिँ चितवनमा त्यो चाहिँ नि मतलब के पुडा सैनी उसमा शालिग्राम पुडासँगको उसमा थुनामा थियो, त्यसपछि उसलाई त्यहाँबाट छुटाउनुको लागि धेरै मद्दत गरेँ, यहाँबाट मैले मान्छे नि पठाएँ हगि, एउटा माहौल पनि तयार गरेँ। उसको चाहिँ नि मतलब के भने जब चाहिँ नि तपाईँको डिपी अरियालसँग सङ्गत बढ्यो है, त्यसपछि उसले चाहिँ नि मतलब के भने ह्याङ्गी प्याङ्गी गरेर चाहिँ मान्छेलाई चाहिँ फसाएर चाहिँ मतलब के अनेक बिजनेस चाहिँ उसले लिन थाल्यो होइन। उसको हप्ताको चाहिँ नि मतलब 20 मिटिङ हुन्थ्यो नयाँ बिजनेस गर्नलाई, अति महत्त्वाकाङ्क्षी है। त्यसपछि तपाईँको मैले भने यो मान्छे नै चाहिने हो नेपालमा, कस्तो मान्छे चाहिने भने डबल स्ट्यान्डर्ड, झुठो बोल्ने, आश्वासन दिने काम नगर्ने, मिठो मिठो गफ गर्ने, दुई दुई चार होइन चार होइन आठ हो आठ होइन आठ होइन दसैँ हो भन्दा गर्ने, ए हो क्या रे त्यो चाहिँ बनाउन सक्ने क्षमता छ, क्षमता छ, साँच्चै हो जस्तो लाग्छ होइन, साँच्चै हो जस्तो। अब हेर्नु यही क्लिन चिट के रहेछ त, मैले कहाँ लिएको छु त, म कहाँ सदस्य रहेछु भनिरहेको छ, म अहिले पक्राउपुर्जी पाइसक्यो भन्नु त। भनेपछि रविलाई के पक्राउ गर्छ, हिजो प्रहरी फर्क्यो, अहिले होल्डमा राखेको छ, केही दिन होल्ड गर्ने तर उनलाई निगरानी राखिरहने भन्ने छ, कसले भने होल्ड भने न्युजमा आइसकेको छ आज, कसको न्युजमा आउँछ अहिले, म अहिले चाहिँ तपाईँको चाहिँ कास्की अदालतमा चाहिँ एप्लाई गरिसक्यो, कास्की अदालत चाहिँ मतलब पक्राउपुर्जी भरे भोलि जारी हुन्छ ल, अनि सिद्धेर यो त कास्कीमा भइरहेको छ नि अहिले त, भनेपछि भरे भोलि रवि लामी छ नि पक्राउ पर्छन् पर्छन् किन नपर्नु, उनको चाहिँ केही न केही इनोसेन्ट चाहिँ मतलब ती मतलब के भने जोशी परे डिआइजी भन्नुहोस् त, उनीभन्दा गैर जिम्मेवारी कम जिम्मेवारको मान्छे हो नि त्यो त, तपाईँले ग्यालेक्सीमा के छ उनको जिम्मेवारी भन्नुहोस् त्यो जोशीको, के पनि छैन, सञ्चालक मात्रै हो, लगानीकर्ता मात्रै हो, लगानीकर्ता सञ्चालक हो, ऊ त पऱ्यो, यो त लगानीकर्ता पनि सञ्चालक पनि हो, एमडी पनि हो, सब चाहिने मतलब के भनेदेखि तपाईँको पैसाको चाहिने सिग्नेचर गरे मान्छे पनि हो, अनि रवि लामिछाने पक्राउ पर्छन्, रवि लामिछानेको भविष्य चाहिँ के हुन्छ त त्यसो भने, के पनि हुँदैन, धरोटी गरेर चाहिँ छोडिहाल्छ नि, कति गएर सेकेन्ड दस अथवा 20 चाहिँ मतलब ए सेकेन्ड दस धरोटी भए छोड्छ नि, मुद्दा लडिरहन्छन् जस्तो, ल ठिक छ, मुद्दा लडिरहन्छन् छुट्छन् ठिक छ, त्यो आफ्नो ठाउँमा छ, पोलिटिक्स रहिरहन्छ होइन त, जस्तो 84 चाहिँ यो यस्तो किसिमको जुन किसिमको फन्डाहरू विषयहरू जे जे आउँछ नि रवि लामिछानेको बारेमा राजसभाको बारेमा 84 चाहिँ के होला त्यो पार्टीको रविको भविष्य, त्यो भन्न सकिन्न। हेर्नुहोस् नेपालमा बहुमत ल्याउँदैन पहिले भने जस्तो रवि प्रधानमन्त्री बन्दैनन्, अब धेरै गाह्रो, हिजो के थियो भने यस्तो केही अवस्था थिएन, बाहिर निस्किन्थेन, रवि राम्रो मान्छे भन्ने थियो, कतिले त देउता पनि भन्थे, रोनी सोनी मगले त बिपी कोइराला भन्थ्यो, हेर कहाँ बिपी कोइराला कहाँ रवि, है बिपी कोइराला भनेको छ नि, छ मैले सुने है, अब सबैको आँखामा मुत्न सक्ने भनौँ न, आँखालाई ड्यामेज गर्न सक्ने क्षमता रवि सर छ नि त, तपाईँले मलाई नै भन्नुभयो 84 रवि बन्छ भनेर, तपाईँले भने भन्नुहुन्छ मलाई भने जस्तो लाग्दैन, म त्यस्तो खालको होइन, तपाईँले भन्नुभएको छ अब ठिक छ, मैले कुन सेन्समा कुन उसमा भने होला, अहिले पनि म भन्छु नेपाल यस्तो ठाउँ हो जहाँ तपाईँको पैसा छ, जहाँ मान्छेले ट्रिक गर्छ, जहाँ दोहोरो कुरा गर्छ, त्यो मान्छे जहिले पनि नेता हुन्छ, त्यो किसिमको देश हो यो देश हो। ल ठ्याक्कै हामी अन्तिममा छौँ, तपाईँको समय मैले बुझाएको थियो, एउटा मात्रै प्रश्न छ अन्तिममा, के छ भने अहिले सामाजिक सञ्जालतिर आम जनमानसले चाहिँ के भन्न लाएर छन् भने नि, जस्तो जनताको पक्षमा, सहकारी पीडितको पक्षमा, भुइँ मान्छेको पक्षमा दुर्गा प्रसाईले जसरी आवाज उठाउँथे, जसरी बुलन्द रूपमा कार्यक्रमहरू गर्थे, अभियानहरू गर्थे, उनलाई पक्राउ गर्यो,
अब रवि लामिछानेलाई नै हिजै पक्राउको लागि धरपकड गर्यो, अब आजभोलि कहिले पक्राउ गर्छ होला, अब ओलीसँग बालेनको तारो तपाईँ हामीलाई जगजाहेर छँदैछ स्ट्याटस मार्फत पनि लडाइँ पऱ्यो, अरू नेताहरूसँग निरन्तर रूपमा घोचपेच भइरहेछ फेसबुक स्ट्याटसमै, अब बालेन शाहलाई पनि पक्राउ गर्छन् ओलीले, र यो किसिमले जो आशाका केन्द्रहरू थिए ती सबैलाई पक्राउ गरेर निमिट्यान नै पार्ने भए भन्ने किसिमको कुरा छ जनताको। राजनीति त्यही त हो नि, पर्फेक्ट राजनीति गर्ने त्यही गर्छ, आफ्ना दुश्मनहरूलाई चट्टासट एक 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 गरेर ढालिदिन्छ, स्टेप बाई स्टेप ढालिदिन्छ, अनि ऊ चाहिँ नि इम्परर होइन लिडर, कसैले छुन्न सक्ने अवस्था यसरी जाने, त्यो त नेचुरल हो नि। अहिले ओली त्यही रणनीतिमा छ, ओली त्यही रणनीतिमा छँदैछ नि। अब हेर्नुहोस् न, आफ्नै एमालेभित्र कस्ता कस्ता घगडान नेताहरूलाई फालिदियो उसले, माधव नेपाललाई फाल्यो, आफ्नै नेता रावल भीमराल पहिले माधव नेपाल भन्नु, त्यसपछि तपाईँको चाहिँ मतलब के हो झलनाथ खनाल, हेर्नुहोस् त आफू समानको मान्छे नेतै हो नि उनको त हिजो, उनको हिजो 46-47 सालमा नेता हो, 46 होइन 38-39 सालमै महासचिव बनिसक्यो झलनाथ हो त, अनि है झलनाथ फाल्दै माधव कुमार नेपाललाई फाले, त्यसपछि उनलाई मन नपर्ने मान्छे अब ऊ कहाँ छ बामदेव खै नोहेल हो कतै छैन अहिले ऊ है, नाम लिँदै जानुहोस् त कति चाहिँ कति छ, भीमराल त आउँदैछ भनौँ न, त्यसपछि तपाईँको अहिले उसलाई कसलाई कसलाई सिध्याउनु छ, महेशलाई सक्छु होइन, महेशलाई पनि सिध्याइ त थाहा छैन, महेश बस्नेत अँ ओलीले नै सिध्याउ अन्त के त हो र, अनि राइट ह्यान्ड भन्थ्यो त महेश बस्नेत, पहिले राइट ह्यान्ड भन्थे अब रहन्छ के हो र, एक बोलीमै सक्दो रहेछ नि त मान्छेलाई, ए महेशलाई के भनिदियो भने मिटिङमै राजनीति गर्ने गर्नुहोस्, होइन लभ गर्ने हो भने लभ गर्ने जानुहोस् राजनीति छोडिदिनुहोस्, होइन महेश बस्नेतका जे जस्ता काण्डहरू आए त्यसमा त एउटा नेताले आफ्नो कार्यकर्तालाई भन्ने त त्यही त होला, अनि उहिले आफ्नो मान्छे भए त घरमा कोठा बोलाएर गर्नुपर्छ नि, ए कान्छा त चाहिँ नि मुद्दा हार्नखरि ए निर्वाचन हार्नखरि उद्योग मन्त्री बनाए, तैँले के गरी गरिस् त्यो मलाई सबै थाहा छ, अब अहिले चाहिँ नि मतलब के भने नाटक नगर सम्हाल्ली भनेर कान फुक्नु पर्थ्यो नि त सारा चाहिँ नि मतलब कार्यकर्ताको अगाडि, राजनीति गरे राजनीति गर होइन, मनोरञ्जन गर्ने हो नि मनोरञ्जन गर, प्रेमालाप गर हिँड, राजनीति छोड्दियो भन्नुको अर्थ के हो, नाम लिएरै फेरि नाम लिएर नाम नल्याए भने केही फरक पर्दैन थियो, भनेपछि महेश बस्नेतलाई सकेको नि ओलीले सिधै दिन्छ कि, अब त्यो कुरो महेशलाई थाहा छैन फेरि, त्यो महेशलाई कहिले थाहा हुन्छ भने अब टिकट लिने बेलामा भनेपछि टिकटमै पाउँदैन सायद, कहाँ पाउनु अब सिद्धि नि, ए महेश बस्नेतले अब भक्तपुरमा टिकट आश्न गर्दा हुन्छ, एमालेको पाउँदैन, एमालेको पाउँदैन, एमालेकोबाट पाउँदैन पाउँदैन, जस्तो ल ठ्याक्कै हामी अन्तिममा छौँ, हामी विषयमै थियौँ, जस्तो भनेपछि ओलीले यदि सक्ने हो भने बालेन शाहलाई पनि पक्राउ गर्छन्, बालेन शाहलाई पक्राउ गर्न अलिक विचार गरेर गर्नुपर्छ उनले, त्यो पनि तरिका छ, ए त्यो तरिका पुर्याएर तरिका थाहा पाए भने पक्राउ गर्छन्, केही विषय पायो भने केही इस्यु पायो भने गल्ती पायो इस्यु त छ, ए हो इस्यु त छ अहिले काफी छ, मतलब अहिले केपीले उसलाई पक्राउ गर्नुपर्ने इस्यु धेरै छ, गर्नुपर्ने कि गर्न सक्ने, गर्न सक्ने छ, अब त्यसको लागि मतलब के भनेदेखि अहिले अमेरिकामा उपप्रमुखलाई लग्या छ, भोलि उसलाई सकेपछि त काठमाडौँ सभाले त उपप्रमुख हो नि तपाईँ डङ्गल हो होइन, त्यहाँ थमथमाउनु पऱ्यो, भोलि उसलाई सक्ने बित्ति सुनिता पनि पछि लागि उतै भने त बर्बाद हुन्छ, भनेपछि ओलीको माइन्डको ओलीको दिमागको पछाडि यो चाहिँ छ कि यी जो अहिले आशाका केन्द्रहरू बनाएका छन् जनता जनताको यिनीहरूलाई सक्न पाएदेखि त्यसलाई समाप्त गर्ने त्यो रणनीतिमा छन् ओली पक्का छ, सक्छन् फरकै पर्दैन, सक्छन् त ओलीले त्यो सक्छन् सक्छन्, ओलीलाई कसले भ्याउँछ अहिले कि भ्याउने रविले हो, ए ओलीलाई भ्याउने चाहिँ रविले हो, रवि पनि हो, अरूले सक्दैन, अरू सक्दैन, रविलाई भ्याउने चाहिँ रविलाई भ्याउने ओली, ए ए यी दुई हुन्, यी दुई हुन् अरू छैन, किनभने यिनीहरू झुठो बोल्नु नि सत्प्रेसर सक्छन्, नाटक गर्नु नि सत्प्रेसर सक्छन्, रुन पनि सक्छन्, नाच्न नि सक्छन्, हाँस्न नि सक्छन्, गीत गाउनु नि सक्छन्, जे पनि गर्नु सक्छन् भनौँ न, सक्षम मान्छे हुनाले यिनीहरू दुईजनाको बहानै नगरौँ, हस् महत्त्वपूर्ण सम्वादको लागि हार्दिक धन्यवाद, हस् धन्यवाद।